कर्ता श्री गोपाल राले मगर जिला मायती करनो गर्दछ उनी बाबु कपाल की भाव नहीं चं ये आए जाने पर ही को उनी बात कपाल को सुनते हो इसी बात कार्यक्रम का अच्छी जी इस कार्यक्रम का बाबू का दीदी जी यह स्वासिन दीदी कौन चला इस कार्यक्रम का सहभागी हो पाएगा सभी दाज भाई का मैं अपराध को अभिमान यह सबसे यह साथ आइको विषयमा भन्नु पर्दाखेरि म सबभन्दा पहिला नेपालमा बस्छु पखलबाटी महाधिवेशन 2039 साल फागुन 15 गते तरौलको धमौलीमा हुँदाखेरि मेरो उहाँसँग परिचय भएको थियो त्यो महाधिवेशन चाहिँ उहाँलाई आफ्नो केन्द्रीय समितिको केन्द्रीय सदस्य हुनुभएको थियो यसपछि उहाँ निरन्तर उहाँसँग केन्द्रीय समितिको सदस्य भएर 48 सालसम्म उहाँले काम गर्नुभयो त्यहाँसम्म मेरो आफ्नो उहाँसँग एकदम नजिकै हाम्रो तिनजना सधैँ भइरहेको थियो 48 सालको चाहिँ मगरसँगको चौथो राष्ट्रिय महाधिवेशनले उहाँलाई अध्यक्ष सर्वसम्मतबाट चयन गर्यो यसपछि उहाँसँग मेरो सम्बन्ध आमदिन जाने क्रम निरन्तरता रह्यो र उहाँले अध्यक्ष कार्यकाल भर्दाखेरि त्यतिखेर भर्खर पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्थाको स्थापना अवसर पनि भएको थियो पहिला यसरी मगर सङ्घ यसरी जातीय सङ्घ संस्थाहरू दर्ता गरेर दिइन्थ्यो जब नेपाल राजनीतिक संविधान 2047 आयो त्यसले चाहिँ सबै जातिहरूको भाषा संस्कृति लिपि सबै संरक्षण सम्पादन गर्ने एउटा संवैधानिक व्यवस्था लिइसकेपछि हामीलाई नेपालमा गर्छौँ वैधानिक रूपमा दर्ता गर्ने एउटा अवसरहरू त्यहाँबाट मिल्यो र हाम्रो कपाङ्गीज्यूले मलाई नेपाल मगर सङ्घको विधान लेखेर दर्ता गर्ने जिम्मा मलाई दिनुभएको थियो मैले धेरै धेरै 8-9 महिना गएर नेपाल मगर सङ्घको दर्ताको प्रक्रिया अगाडि बढाउँदै यो 49 सालमा मङ्सिरको 8 गते 1500 भयो त्यसले उहाँले दिएको म पार्टी दिएको जिम्मेवारी मैले उहाँ पुरा गरेँ जस्तो चाहिँ त्यसखेर मलाई आउनु भयो त्यसपछि प्रदर्शनको निरन्तर रूपमा वैधानिक रूपमा संस्थागत रूपमा अहिलेसम्म बढिरहेको हुँदा मलाई गर्व लागेको छ मसँगप्रति होला त्यहाँभित्र सानोतिनो चाहिँ अब विवाद कहिलेदेखि नभएको होइन हुन्छ त्यो स्वाभाविकै हो यसलाई मैले यति कुरा राख्दै अब खपाङ्गीलाई मैले कसरी किन्छु भन्दाखेरि जब 2048 सालमा प्रजातन्त्रको व्यवस्थापना र पञ्चायत व्यवस्थाको अन्त भयो त्यसपछि उहाँले उहाँ एमएस थापा र परिभा खपाङ्गी जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी राज्यको हरेक निकायमा हुनुपर्छ भन्ने एउटा सिद्धान्त प्रतिपादन गर्नुभयो त्यसको आधारमा जनमुक्ति मोर्चा हो क्या जस्तो लाग्छ उहाँले स्थापना गरेर उहाँ चुनाव उहाँ लाग्नुभयो कति सफल भयो कति सफल भन्ने त्यो आउने ठाउँमा छँदैछ जे होस् मलाई यो समानुपातिक र समावेशीको सिद्धान्त प्रवर्तकको रूपमा मलाई परिवार खपाङ्गी र एमएस थापालाई मैले त्यसरी खेल गरेको छु खै त्यो पात त्यो पार्टीमा म लागु होला त्यो अरू ठाउँमा छ म खासै त्यस्तो छैन मेरो त्यहाँ त्यो विभाग रहे विरोध खासै देखेन जसले
संकट कसरी रिएक्शन
Terima kasih.